नमस्ते सबैजनालाई, म किरण सोनी। हजुरहरूलाई स्वागत छ हाम्रो यो लर्निङ भिडियोको च्यानलमा। आजका हाम्रो टपिक रहेको छ क्यान्डल स्टिक। धेरैजना हाम्रो नयाँ लगानीकर्ता या फिर कुनै पनि पुरानो लगानीकर्ता, उहाँहरूलाई मार्केट प्राइमेरी मार्केट आइपिओ त हालिराख्नु भएको छ, उहाँहरू सेकेन्डरीमा पनि ट्रेड गर्न चाहनुहुन्छ। कुनै पनि बाई गर्ने कतिखेर सिचुएसन हुन्छ, कुनै पनि स्टक कुनै सेल कतिखेर गर्ने भनेको कुरा हाम्रो क्यान्डलले पनि एउटा हामीलाई इन्डिकेसन गर्छ। क्यान्डल के गर्छ? इन्डिकेसन भनेको कतिखेर बाई गर्ने कतिखेर सेल गर्ने एउटा उपयुक्त हुन्छ भनेर एउटा क्यान्डल स्टिकले हामीलाई गराउँछ। हामीले त्यो क्यान्डललाई बुझ्नुपर्ने हुन्छ, त्यो क्यान्डलले यदि बाई गर भनेको कि सेल गर भनेको कि आई थिङ्क वेट गर भनेर छ, केही एउटा मोमेन्टम आउन आँटेको छ के छ भनेको एउटा रिभर्सल गर्छ भनेको प्याटर्नहरू एउटा फर्म हुन्छ। धेरैवटा प्याटर्नहरू छ हामीले क्यान्डल स्टिकमा जान्नुपर्ने। फर्स्टमा तपाईँहरूलाई आजको भिडियोमा तपाईँहरूलाई प्याटर्न भन्दा पनि आज क्यान्डलको बारेमा एउटा जेनरल नलेज दिइराख्छु, क्यान्डल कस्तो हुन्छ है। र नेक्स्ट भिडियोमा तपाईँहरूलाई म क्यान्डल स्टिकको प्याटर्नहरू पनि रिभर्सल क्यान्डल कस्तो हुन्छ, बुलिसको रिभर्सल कस्तो हुन्छ, बियरिस रिभर्सल कस्तो हुन्छ, हो त्यस्तो क्यान्डलहरूको बारेमा तपाईँहरूलाई म नेक्स्ट भिडियोमा बनाउने गर्छु होइन, लर्निङ भिडियो प्रोभाइड गर्छु। र आजको हाम्रो भिडियो टपिक रहेछ जेनरल नलेज अन क्यान्डल स्टिक है। अब हेर्नुहोस्, क्यान्डल वर्ड क्यान्डल या आफै हेर्नुहोस् त वर्ड के छ, क्यान्डल क्यान्डल भनेको केसमा के हुन्छ, हामी नेपाली भाषामा के हुन्छ, एउटा मैनबत्ती। मैनबत्ती कस्तो हुन्छ अब हेर्नुहोस् है, मैनबत्ती भनेको एउटा यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त। अब मैनबत्ती मैनबत्ती यहाँ हेर्नुहोस्, एउटा यस्तो हुन्छ, यो एउटा मैनबत्ती भयो। हामी यो यसलाई नै एउटा हामीले कन्सेप्टलाई लिएर हामीले एउटा क्याटलिस्टिक बुझ्न सक्ने हुन्छौँ है। क्यान्डल अब हेर्नुहोस्, क्यान्डल दुईवटा टाइपको हुन्छ। मेन हामीले बुझ्नुपर्ने भनेको एउटा समथिङ नलेज रिटेनेबल कुरा पनि हुन्छ, नलेजको कुरा पनि हुन्छ। एउटा दुईवटा रिटेनेबल कुरा के छ भनेको त्यसमा क्यान्डल दुई प्रकारका हुन्छ, एउटा यो क्यान्डल भयो, एउटा यो क्यान्डल भयो होइन। तपाईँ साइज लेन्थ त्यसको कुरा नगर्नुहोस् होइन, अब तपाईँहरूले बुझ्नुपर्ने भनेको त्यसमा एउटा क्यान्डल हरियो हुन्छ, अर्को क्यान्डल रातो हुन्छ। हेर्नुहोस्, जमाझुमी क्यान्डल भनेको दुईवटा प्रकारले, अब जमाझुमी समेसन यही दुईवटाको समेसनले पुरै क्यान्डल स्टिक बनिएको छ है। एउटा हरियो क्यान्डल, एउटा रातो क्यान्डल भइरहेको छ है। म यो एउटा हटाइ यो एउटा ज यो रातो क्यान्डल अनि एउटा हरियो क्यान्डल भयो है। जस्तै हेर्नुहोस्, यो रातो क्यान्डल के हो, यो हरियो क्यान्डल के हो भनेको केसमा चाहिँ, यो हरियो क्यान्डलले हाम्रो हामीले यहाँनिर ओपन है, ओपन कतिखेर भयो, बाई कतिखेर भयो, यसे के क्लोज कति भएर भयो भनेर कुरा हामीले यसमा अलिकति रिटेन्सन गर्नुपर्ने हुन्छ। कुनै पनि हेर्नुहोस्, हरियो क्यान्डलको हामी एउटा अब फर्स्टमा के जान्छौँ, दुइटा क्यान्डल हुन्छ भनेर एउटा जानिहाल्यौँ होइन। अब हामी एउटा त्यस्तो हामी अब हरियो क्यान्डलको बारेमा बुझौँ पहिला सुरु। हरियो क्यान्डल हेर्नुहोस् ल, यो हरियो क्यान्डल भयो, यो मैले यसमा हरियोलाई हरियो क्यान्डल भयो। हरियो क्यान्डल भनेको एउटा बुलिस सिग्नल हो, के हो बुलिस सिग्नल, म तपाईँलाई यहाँ लेखिदिन्छु, यो के हो बुलिस छ भनेको राम्रो छ। हरियो भनेको चाहिँ एउटा ग्रिन राम्रो छ, रातो भनेको चाहिँ अब नेगेटिभ इम्प्याक्ट छ भनेको, मार्केट घटेको छ भन्ने कुरा यसले डिटरमाइन गर्छ। मार्केट हरियोमा छ भनेको यसमा हरियो क्यान्डल बनायो भनेको यसमा बुलिसमा क्लोज भयो भनेको, बुलिस भनेको एउटा फाइदामा गयो छ, मार्केट अपमा गयो भनेर बुझ्नुहोस्। रातोमा यदि क्यान्डल देख्नुभयो भनेको त्यसमा त्यो दिनको मार्केट कम्तीमा आएर क्लोज भयो भनेर बुझ्नुहोस्। अब यो क्लोज कसरी जान्ने, अब यसको हेर्नुहोस्, यहाँ एउटा पोइन्ट हेर्नुहोस्, एउटा पोइन्ट यहाँ भयो, एउटा पोइन्ट यहाँबाट स्टार्ट भयो, यहाँ एउटा छ है, यसलाई भनिन्छ ओपन, यसलाई भनिन्छ ओपन। मार्केट यहाँ ओपन भएको थियो है, मार्केट यहाँबाट यहाँ मान्छेले किने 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 अनि यहाँ आएर क्लोज भयो भनेर बुझिन्छ हरियो क्यान्डलको बेसिसमा। हेर्नुहोस् है, के भयो, यहाँ आएर क्लोज भयो, ओपन यो एरियामा भयो है, क्लोज यो एरियामा भयो भनेपछि हाम्रो बुलिसको केसमा के हुन्छ, ओपन जहिले पनि मुनि हुन्छ, क्लोज जहिले पनि माथि हुन्छ है। भनेपछि अब हामी यही कुरा हामीले रातो क्यान्डलमा, यस्तै कि रातो भनेको के हो बियरिस क्यान्डल है, रातो क्यान्डलमा ल्याएर हेर्नु है, रातो क्यान्डल हेर्नुहोस्, यो रातो क्यान्डल भयो, यसलाई हामी के भन्न सक्छौँ, एउटा मार्केट बियरिस भयो भनेको कुरा, त्यो दिनको मार्केट रातोमा के अरे घटेर गयो भन्ने बुझिन्छ। यो रातोले के बुझ्छ, मार्केट घट्यो भनेर बुझिन्छ, बुलिस हरियोले के बुझिन्छ, मार्केट बढ्यो भनेर बुझिन्छ। अब यही कन्सेप्ट यहाँ लाउनुहोस् त, अब कति कहाँ ओपन भयो, यसको यहाँ ओपन भयो भनेको त्यसमा यसको ओपन चाहिँ यहाँ हुन्छ, यो माथिपट्टि हुन्छ, ओपन माथि भयो है, अनि क्लोज चाहिँ यसको मुनि भयो, यो एरियामा क्लोज भयो, क्लोज यहाँ भयो भनेर बुझिन्छ। किन भनेको, रातो भनेको घट्नु, घट्नु भनेको मुनिबाट माथि घट्ने त हुँदैन नि त, माथिबाट मुनि घट्नु पऱ्यो त, त्यही भएर ओपन चाहिँ माथि भयो, याद गर्नको लागि क्लोज मुनि भयो
है मार्केट बढ़ने माथि जानू हो माथि जानू यहाँ माथि जानू यहाँ ओपन भाँ क्लोज भाथि जाना केस में ये ओपन मुनी हो क्लोज माथि यदि मार्केट घटे मार्केट मुनी गो केस में तो क्लोज तो यहाँ होने पो ओपन यहाँ हो सेम ओपन इसको इन्वर्स यहाँ ओपन छस में यहाँ ओपन अर्क रात को कैंडल के क्लोज इसको यहाँ केस में इसको क्लोज यहाँ हो बुझ्भ है तब अब इसमें अर्क भेराइटी में चाहूँ अब कैंडल सदैं ये मत फैन कहीं चुचो यहां भाजा कहीं यहाँ मुनी को चुचो यो भाजा कहीं ये चुचो कहीं इसको चुचो हो भन्न खोजे इसलिए भाग के मैं फिर एट अब नया पेज बनाऊ जस्ते अब हमी हरियो में पे हरियो को डिस्कसन करूँ हाई हरियो एटा पैला हरियो को बारे में कर यो हरियो भाई इस हरियो कैंडल हरियो थे हाई अब इसको के यहाँ माथि इसी आयो हाई इसको मुनि पैला इसको बुझ न पैला यह माथि इसी अब इसलिए हम हरियो कैंडल को बेसिस ओपन क्या होता समझिने तो मैं भर्खर भाग ओपन ओपन यहाँ हो हाई इसको क्लोज यहाँ हो मैं अलग भनी हाल थे क्लोज यहाँ भो के योगे भोसा मार्केट जस्ते इसको योग पॉइंट बड़ बढ़े तो बढ़े तो बढ़े तो एकचोटि माथि पुगो यो इसको एरियासम पुगो मार्केट हई यहाँ टिक्न सकेन अभी आर क्लोजिंग यो एरिया में दिए यहाँ के बनाए तो यहाँ एउटा हाई बनायो के बनायो हाई ओपन क्लोज यो हाई बनायो मार्केटले हाई मार्केट त्यहाँ हाई बनाएको थियो फिर तर हाई भन्दा मुनि आएर क्लोज भयो केस में यो यस्तो क्यान्डल बनिन्छ यो के भयो मार्केट हाई भएको थियो यहाँ पॉइंट में आको भनेको हाई भयो सेम लाइक यदि यो मार्केट मुनि पनि यस्तो भइदिएको भाई जस्तै के भनिन्छ यसलाई मार्केट माथि गयो या मुनि मुनि गयो यसरी मुनि आएर यो एरिया में आयो यो एरिया में आयो भनेको यो हाई बनायो भनेको केस में ओपन भन्दा मुनि लो बनाएको थियो लो यहाँ लो बनाएको थियो लो भनेको कम्ती यहाँसम्म चाहिँ आएको थियो यहाँ मान्छेले यहाँ मार्केट टिक्न सकेन अनि माथि आएर गएको थियो हाई यहाँ बनायो क्लोज चाहिँ यहाँले यो भनेर बुझिन्छ के भने मैले ओपन यो त तपाईँलाई त भनिहालेको थिएँ ओपन र क्लोज त तपाईँलाई भनेको थिएँ क्यान्डलको हरियो क्यान्डलको यो भाग ओपन हुनेछ यो भाग क्लोज हुनेछ र यसको यदि यो मार्केटको यस्तो कुनै पनि यो रेखा देख्नु भयो भनेको त्यसमा यसलाई माथिकोलाई चाहिँ हाई मान्नुहोस् मुनिकोलाई लो मान्नुहोस् सेम लाइक रातो क्यान्डलमा हेरौँ हामी रातो क्यान्डलमा यो रातो क्यान्डल बनाउँछु यो रातो क्यान्डल भयो है रातो क्यान्डलको के छ यो के हो ओपन हो यहाँको यो एरियालाई ओपन भन्छु यो एरियालाई के भन्छु म क्लोज भन्छु मार्केट यहाँ ओपन भएको थियो यो एरियामा ओपन भएको थियो क्लोज मुनि आएर भयो भनेको घटेर घट्यो दिनको मार्केट अब यहाँ हेर्नुहोस् यो एउटा रेखा यसरी बन्यो भनेको यो के बनायो अब यसले यो यसको उल्टो हुँदैन जस्तै कि यहाँ तपाईँले यहाँ ओपन मान्नुभयो यसको माथिको ओपन भयो यसको क्लोज माथि भयो यसको क्लोज माथि भयो मुनि भयो भनेको त्यसमा अब यो हाई पनि यसको मुनि हुन्छ भन्ने होइन तर किन भन्दाखेरि मार्केट त जहिले पनि माथि बढ्दै बढिन्छ या फेरि घट्छ नि त भनेको घट्ने मुनि क्रमलाई भनिन्छ बढ्ने माथि क्रमलाई भनिन्छ सिम्पल लोजिक है यो के भएको थियो मार्केट ओपन यहाँ भएको थियो एकचोटि हाई बनाएको थियो मार्केट ओपनभन्दा माथि बनाएको थियो हाई है तर लो यहाँ बनाएको थियो हेर्नुहोस् लो लो यहाँ बनायो क्लोज यहाँ भयो हेर्नुहोस् यतिसम्म लो बनाएको थियो तर यहाँनिर मान्छेले बाइक गरेर या फेरि केही भएर मार्केट रिभर्स लिएर यहाँ क्लोज बनायो भनेको के भयो हामी अब ओभरअल भन्नुपर्दा सेम लाइक अब ओभरअल भन्छु ल हजुरहरूलाई यो हेर्नुहोस् एउटा यो हरियो क्यान्डल एउटा यो रातो क्यान्डल है तपाईँहरूले पनि भन्नुहोला अनि तपाईँहरूले एउटा अब यहाँ भिडियोमा त अब भन्नु सकिन्छ तपाईँहरूले पनि अब मसँग सँगै भन्नुहोला कुन ओपन कुन हाई है म यहाँनिर मैले अलिकति सिकाएसम्म यहाँ यस्तो भयो ए सरी यस्तो भयो यहाँ भयो यहाँ भयो यहाँ भयो अब हेर्नु यो क्यान्डलमा जाउँ यो क्यान्डलमा हामी एकचोटि हरियो क्यान्डलतिर जाउँ ओपन कहाँ हो भन्नुहोस् त यो एरिया हो ओपन यो एरियालाई ओपन यहाँ भएको थियो मार्केट क्लोज कहाँ भयो क्लोज यो पोइन्टलाई क्लोज भनिन्छ है हाई कहाँ बनायो हाई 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 भयो सम्झिनु सम्झिनुहोस् हाई भनेको माथिपट्टि बन्छ लो भनेको मुनिपट्टि बन्छ हाई यो पोइन्टलाई बनायो यो टिकलाई है लो कहाँ बनायो लो यो पोइन्टलाई बनायो है सेम अब हामी रातो क्यान्डलमा जाउँ रातो क्यान्डलमा ओपन कहाँ भयो ओपन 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 यहाँ भयो है क्लोज कहाँ भयो क्लोज यहाँ भएको थियो हाम्रो हाई कहाँ बनायो हाई माथिपट्टि बन्छ जहिले पनि हाई यहाँ बनाएको थियो यो पोइन्टमा
लो कहाँ बनायो लो यहाँ बनायो हई हमें आज के सिक्यौं ओपन हाई लो क्लोज अब यह बुझ्यौं हाई हाई भनेको मार्केटले जस्तै एक्जाम्पल एउटा एक्जाम्पल लिऊं तो हमने एक्स एक्जिस वाई एक्जिस पढ़े बेसिस में यह प्राइज हो हाई ये प्राइज हो यो प्राइस यो सय यहाँ नब्बे नौ रुपये यो आठ रुपये यो सात रुपये हाई यहाँ छ रुपये मार्केटले यहाँबाट ओपन भयो हाई छ रुपियाँमा ओपन भयो भनेको छ रुपियाँमा ओपन भयो यो के भयो ओपन भयो हाई ओपन भयो मार्केट गयो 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 दस रुपये पुग्यो फेरि मार्केट यहाँ आयो यहीँ अड्क्यो आधा दिनको लागि मार्केट यहाँ बस्यो भनेको त्यसमा के भयो ओपन हाम्रो यो हिसाबमा ओपन कहाँ भयो छ रुपियाँमा भयो हाई हाई कहाँ भयो हाई भनेको बुझ्नुहोस् त मार्केट कहाँबाट आयो कहाँसम्म पुगेको थियो माथि यहाँ भनेको दस रुपियाँसम्म पुगेको थियो हाई दस रुपियाँ पुगेको दस रुपियाँ पुगेको थियो हाम्रो लो बनायो बनाएन मुनि छरीको भन्दा मुनि आयो त मुनि आएन त्यो भएर लो लो भनेको बनाएन एकछिनको लागि यहाँ एकछिन डक्स राखिदिन्छु है अनि क्लोज कहाँ भयो त क्लोज कहाँ भयो भन्दाखेरि लास्टमा मार्केट कहाँ हल्ड भयो भनेको नौ रुपियाँमा हल्ड भयो भने चाहिँ क्लोज नौ रुपियाँमा हल्ड भयो है अब हाम्रो यो केसमा लो बनायो कि बनाएन कहीँ योभन्दा लो बनाएको थियो छ रुपियाँभन्दा मुनि लो बनाएको थियो छैन भनेपछि छ रुपियाँले हामीले लो भन्न माइचेक पाइँदैन हो यो केसमा हामीले छ रुपियाँलाई लो भन्न पाइयो किन भन्दाखेरिको केसमा योभन्दा मुनि गएन हामीले लोलाई पनि हेरौँ भनेपछि यो यदि मार्केट योभन्दा मुनि नगएको ओपनभन्दा मुनि नआएको हरियो क्यान्डलको बेसिसमा है ओपनभन्दा मुनि आएन भनेको केसमा लो नि हाम्रो ओपनै लो मानिन्छ भनेको बुझ्नु फेरि यहाँ कन्फ्युजन हुनु होला हजुरहरू म फेरि भनिदिन्छु यो एउटा क्यान्डल है यो म यहाँनिर हरियो क्यान्डल हालेँ है मार्केटले यस्तो बनायो भने चाहिँ ओपन कुन हो हाम्रो ओपन यो हरियो क्यान्डलमा क्लोज कुन हो यो हाई कुन हो हाई हो लो कुन बनायो त अब लो त मुनि त बनाउँदै बनाएन यहाँ त बनाएन त यहाँ त मुनि त झरेन योभन्दा मुनि यसलाई नै हामी लो मान्छौँ ओपन पनि यसलाई मान्छौँ लो पनि यसलाई मान्छौँ यदि क्यान्डल यो हरियो क्यान्डल है त्यसको लागि यो ग्रिन क्यान्डल है ग्रिन क्यान्डल याद राख्नुहोस् अब यो मुनि चाहिँ आयो माथि गएन यहीँ छोड्नु पर्छ ओपन ग्रिन क्यान्डलको बेलामा यो ओपन भयो यो क्लोज भयो हाई बनाउनु सकेको छैन त्योभन्दा माथि यो लो लो त यो पोइन्टलाई लो भनिन्छ अनि हाई चाहिँ कहाँसम्म भन्छ योभन्दा माथि गयो त छैन नि यसलाई पनि क्लोजलाई नै हामी हाई मान्छौँ भने चाहिँ हाई जति कहाँ क्लोज भयो त्यति नै हाई भयो हाईमा जतिमा थियो त्यतिमा मार्केट क्लोज भयो भन्दा पनि भयो या चाहिँ जतिमा क्लोज भएको थियो मार्केट त्यतिमै हाई थियो आजको मार्केट भन्दा पनि पाइयो भने तपाईँको आफ्नो परिभाषा हो भनेपछि यो केसमा के भयो ओपन यहाँ भएको थियो लो योभन्दा मुनि जान सकेन भने चाहिँ ओपनै लो थियो हाम्रो मार्केट त्योभन्दा मुनि लो हुन सकेन या फिर मार्केट जति लोमा थियो त्यहाँबाट ओपन भएको थियो भन्दा पनि भयो है यो हजुरहरूले यो बुझ्नु भएन होइन अब नयाँ कुरा फेरि अब यो कुरा रेड रेड क्यान्डलमा भन्छु रेड क्यान्डलमा ल यो के हो यो सरी यो ए सरी रेड क्यान्डल है रेड क्यान्डलमा फेर्नु रेड क्यान्डलको बेलामा हाम्रो ओपन यो हो माथिको पोइन्ट यो यो एरियालाई ओपन भन्छु यो मुनिको एरियालाई क्लोज भन्छु यदि हाई कहाँसम्म बनायो त हाई माथि बनायो बनाउनु सकेन त्यसो भएको केसमा हाई नै यही थियो है यो ओपन पनि यही थियो हाई पनि यही थियो क्लोज यहाँ भयो लो योभन्दा मुनि बनाउन सक्यो सकेन क्लोजभन्दा मुनि बनाउन सकेन लो यसलाई नै मान्छौँ है अब अर्को कुरा अर्को हेर्नुहोस् यो रेड क्यान्डल हो रेड क्यान्डल भनेको मार्केट मुनि घट्यो भनेर भनेको त्यो दिनको है या फेरि त्यो दिनको त्यो अब टाइम टाइम फ्रेममा हेर्नुहुन्छ भने पन्ध्र मिनटको क्यान्डल हेर्दाखेरि त्यो पन्ध्र मिनटको क्यान्डल यतिमा घट्यो भनेर बुझिन्छ है टाइम फ्रेमको बारेमा विस्तार गर्नुहुन्छ ल तपाईँहरू पर दिनको क्यान्डल भनेर बुझ्नुहोस् अहिलेको लागि पर दिनको क्यान्डल है यो अब हेर्नु यो रेड ग्रिन रेड क्यान्डल छ होइन हाई यसरी बनाएको थियो लो बनाउनु सकेन भनेपछि ओपन कहाँ छ हाम्रो ओपन यो हो किनकि यो रेड क्यान्डल हो नि त ओपनमा आउनुहुन्छ क्लोज मुनि भयो हाई यो भयो लो कहाँ भयो योभन्दा मुनि झर्न सक्यो त ओपन यो क्लोजभन्दा मुनि झर्न सक्यो मुनि झर्दाखेरि धेरै झर्न सक्यो सकेन क्लोज क्लोजमै हाम्रो लो भयो भनेर बुझ्नु ओपन यो भयो क्लोज यो भयो होइन सेम अब हेर्नु हामी यही कुरा हामी अब हामी अब हामी नेप्से चार्टमा गएर हेरौँ नेप्से चार्टमा गएर हेरौँ है Shit.
हजुरहरूले पनि अब यो भिडियो हेरिसकेपछि एकचोटि ब्याक टेस्टिङ गर्नु होला है, एकचोटि यो कुरा लेखेर राख्नुहोस्, नोट गर्नुहोस्। ग्रिनको क्यान्डलमा ओपन कसरी हुन्छ, मार्केटमाथि जाँदाखेरि हाई कसरी बनाउँछ है, क्लोज कहाँनिर भयो ग्रिन क्यान्डलमा, यो हजुरहरूले नोट डाउन गरेर राख्नुहोस्। यो यस्तै यस्तै कुराले तपाईँलाई ट्रेडर बनाउँछ है, नोट गरेर राख्नु, नत्र बिर्सिन सक्छ, ह्युमन इरर हो, हामी बिर्सिन सक्छौँ है। मैले अगाडि नै खोलेर राख्नु पनि बिर्सेछु। आज हामी अब हामी यो कुरा क्यान्डल स्टिक हामी यहाँ हामी सब भयो, तपाईँलाई म क्यान्डल स्टिकमा भन्नुहुन्छ, हामी गोल्डकै हेर्दा पनि भयो, गोल्डको हेरौँ। यता नेक्स्ट चार्ट पनि खोल्दैछ, हामी एउटा गोल्डको पनि एउटा चार्ट हेर्दैछौँ है। अहिलेको गोल्ड त अब ट्रेडिङ भइरहेको हुन्छ, स्याटरडे सन्डे बाहेक गोल्ड ट्रेडिङमा भइरहेको हुन्छ, आज थर्सडे हो, गोल्ड ट्रेडिङमा भइरहेको छ। नेटको प्रब्लम है, सरी। यता फुलो फुलो हजुर, यो रेजिस्टर गर्ने अपिल नेपाल लगिन आएको, मैले प्रिभियस भिडियो बनाएको छु, यो के हो भनेर प्रिभियस भिडियो हेर्न जानुहोस्, कसरी हामीले चार्ट हेरेर एनालाइज चार्ट हेरेर हेर्ने भनेर मैले यो भिडियो बनाइसकेको छु। म हजुरलाई लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु है। अब यहाँ हेर्नुहोस्, मैले के खोलेँ, नेप्सेको एउटा हाम्रो एउटा चार्ट खोलेँ है, नेप्सेको चार्ट खोलेँ। हेर्नुहोस् सबै क्यान्डल हेर्नुहोस् त, कि हरियो छ कि रातो छ, मैले के भनेको थिएँ, दुईवटा क्यान्डल मात्र फर्म हुन्छ, कि हरियो फर्म हुन्छ कि रातो फर्म हुन्छ। हेर्नुहोस् है, अब यो क्यान्डललाई हामी कुनै पनि एउटा क्यान्डलमा जाउँदैन, मैले जुम गरेँ है, म अलिकति तपाईँलाई तपाईँलाई भिजिबलको लागि म अलिकति विक चाहिँ म ब्ल्याक गरिदिन्छु है। यहाँ अब यहाँ हेर्नुहोस् यो के हो, यहाँ हेर्नुहोस् यो हरियो क्यान्डल हो, यो हरियो क्यान्डल हो। हेर्नुहोस् त अब यो केसमा ओपन कहाँबाट भयो मार्केट, यो यहाँबाट ओपन भयो है, अनि क्लोज कहाँ भयो, क्लोज यो एरियामा भयो है, हाई कहाँसम्म बनायो, यो टुप्पोसम्म बनायो, यो विक भनिन्छ यसलाई, यो विकसम्म बनायो हाई है, लो कहाँ बनायो त, लो त यसको मुनि बनाएन, त्यसो भए चाहिँ यो ओपन छ नि, यो ओपनको लो पनि यहीँ बनायो, लो यही बनायो भन्नुभयो केसमा। हेर्नुहोस् म यहाँले दिएँ तपाईँलाई, म यहाँ लेखिदिन्छु, यो एरियालाई के भन्नुहुन्छ, यो एरियालाई ओपन पनि भन्नुहुन्छ एन्ड लो पनि भन्नुभयो है, अनि हाम्रो यो हाई कहाँ बनायो, हाई हाई यो बनायो है, हाई कहाँ बनायो, एउटा यो यो पोइन्टमा बनायो, हेर्नुहोस् यो लाइनमा है, हाई अरे हाई त यहाँ बनायो नि त, हाई त यहाँ बनायो, क्लोज कहाँ भयो मार्केट, क्लोज यो पोइन्टमा ठ्याक्केमा क्लोज बस, क्लोज है यहाँ हेर्नुहोस् क्लोज कहाँ बनायो, क्लोज यहाँ भयो, ओपन र लो एउटै ठाउँमा भएको थियो, ओपन र लो यो एरियामा भयो, ओपन लो हाई क्लोज। अब हेर्नुहोस् रातो क्यान्डलमा पनि हेर्नु, रातो क्यान्डलमा पनि जाउँदा हामी कुनै पनि क्यान्डल पकाएर जस्तो यो क्यान्डल पकाएर यसको यो माथिको क्यान्डललाई, यो माथिकोलाई के भन्छ, हाई भयो, रातो क्यान्डलको माथिपट्टि हाई भयो, यो टुप्पोलाई हाई भनिन्छ है। अब यसको मुनिपट्टिको मुनिपट्टि
लो भनेर जानु हालौँ होइन, दुइटा कुरा सकिहाल्यो। ओपन कहाँ भएको थियो, रातो क्यान्डलमा छौँ हामी, रातो क्यान्डलमा चाहिँ ओपन माथिपट्टि हुन्छ, योपट्टि यो बक्स छ नि, यो बक्सलाई हामी बडी भन्छौँ, अहिले भन्छु म यो बक्सलाई के हो भनेर, यो भनेको ओपन छ है, यो यहाँनिर ओपन छ है। अब क्लोज कहाँ भयो त, क्लोज यहाँ हेर्नुहोस् यो यहाँनिर क्लोज भयो बुझ्नुभयो, हाई यहाँ म यहाँ यो भन्नु जुन हुँदैन छ, यो हाई भयो यहाँ लो भयो, ओपन यहाँ भयो क्लोज यहाँ भयो, सेम लाइक यहाँ हाई भयो ओपन हरियो क्यान्डल हो त्यही भएर ओपन मुनि भयो, हाई क्लोज हाई यहाँ भयो क्लोज यहाँ भयो, लो चाहिँ कहाँ भयो लो, अब योभन्दा मुनि भएन त्यही भएर ओपनलाई नि मैले लो मान्न पाएँ भनेको, यसलाई जापानिज क्यान्डलिस्टिक भाषामा हामीलाई ओपन हाई लो क्लोज छुट्याउन सकिन्छ। अब हेर्नुहोस्, अब तपाईँहरूले अरू सबै चार्टमा हेर्नुहोस् होइन, सबैमा जानुहोस्, ओपन लो हाई लो सबै जान्नु छ। अब तपाईँहरूले क्रसर पनि हेर्नुहोस्, मैले जस्तो यो क्रसर यो मैले जुन यो रेखा हेर्नुहोस् ल, कुनै पनि क्यान्डलमा राखेँ, क्यान्डलमा राखेँ यहाँ माथि पढ्नुहोस् ओपन, यो ओ भनेको ओपन, एच भनेको हाई, एल भनेको लो, सी भनेको क्लोज, कुनै पनि क्यान्डलमा जानुहोस् आफै चेन्ज हुन्छ। हेर्नुहोस् यो क्यान्डलमा छु ओपन 1566.44, हाई 59, हाई भनेको यो भयो 59, 1577 होइन 69, 1557 लो, 1560 क्लोज भयो भनेर बुझिन्छ। यो दिनको क्यान्डलले के बुझायो, पुरै माइनस माइनसमा गयो भनेर बुझ्छ। हेर्नुहोस् माइनस गयो, माइनस 4.73 भने पोइन्टले घट्यो भनेर बुझिन्छ। रातोले के भन्छ, माथिले घट्यो, हरियोले के भन्छ, हेर्नुहोस् त माथि 20 पोइन्टले बढेको देखिन्छ हरियो क्यान्डलले। यो यहाँनिर पढ्नु, यहाँनिर हेर्नुहोस् ल, हरियो क्यान्डलले के भन्छ, 20 पोइन्टले घट्यो, यो रातो क्यान्डल 3 पोइन्टले घटेको छ, यहाँ 7 पोइन्टले घट्यो भनेको रातो क्यान्डलले घटेको कुरा सङ्केत दिन्छ, हरियो क्यान्डलले बढेको सङ्केत दिन्छ। ओपन लो हाई क्लोज हामीले यसरी छुट्याउन सक्यौँ आज हाम्रो क्यान्डलस्टिकमा। हामीले मैले तपाईँलाई जेनरल बडेज नलेज दिएँ यसमा है। अब यो पश्चात जाउँ, अब तपाईँहरूले पनि एकचोटि लेख्नुहोस् होइन, नयाँ नयाँ अब यस्तो कन्सेप्टहरू आइरहेको छ हजुरहरूले, अब यसरी नै तपाईँहरूले इन्ट्रेस्ट देखाइराख्नु भयो भने त्यसमा नयाँ नयाँ भिडियोहरू फेरि बनाउँछु है। अब हेर्नुहोस् जुन हामीले अहिलेसम्मको जुन चाहे यो हरियो होस् चाहे रातो होस् ल, यो चाहे यो ग्रिन होस् चाहे यो रेड क्यान्डल होस्, म तपाईँलाई एउटा यसको टर्मको भाषा के भन्छ भनेको, यो जुन यो माथिको यो स्टिक जस्तो बन्यो नि, यसलाई भनिन्छ विक, विक भनिन्छ यसलाई, क्यान्डल स्टिक हाम्रो क्यान्डल स्टिक भाषामा विक भनिन्छ। जुन हाई बनाएको छ नि यहाँ यो डन्टी छ नि, यो डन्टी, यो डन्टीलाई विक भनिन्छ, मुनिकोलाई पनि यसलाई पनि विकै भनिन्छ सेम है। अनि यो यो बक्सलाई चाहिँ के भनिन्छ भन्दाखेरि नि, यो बक्सलाई भनिन्छ बडी, बडी यसलाई, यसलाई के भनिन्छ बडी हाम्रो क्यान्डल स्टिक भाषा, चाहे त्यो ग्रिन होस् चाहे रेड होस् है, माथिको डन्टी या मुनिको डन्टीलाई हामी विक भन्छौँ, यसको बिचको यो पुरै बडीलाई हामी बक्सलाई हामी बडी भन्छौँ है, चाहे त्यो ग्रिन होस् चाहे रेड होस् है क्यान्डल। अब हेर्नुहोस् हामीले के भन्न पायौँ यहाँ पनि आजको क्यान्डल, हेर्नुहोस् आजकोमा जाउँ न हामी, आजको मार्केट हेरौँ, आजको मार्केट हेर्नुहोस्, हिजो एउटा बुलिस पोइन्ट आएको थियो यहाँ माथि पढ्नुहोस् ल, हेर्नुहोस् हिजो त बुलिस पोइन्ट कति थियो, 41.20 मार्केट बढेको थियो, आज हेर्नुहोस् त मार्केट 1.78 घटेको छ। हेर्नुहोस् मार्केट घटेको सङ्केत रातो क्यान्डलले नै दिन्छ, हामीले यहाँ माथि हेरिराख्नै परेन, रातो क्यान्डल देखियो भने चाहिँ मार्केट घटेको छ। अब यो तपाईँहरूलाई म अरू कुरा त, अब यो किन यसको यो यो माथिको क्लोज हो भने ओपन यहीँबाट किन भएन भनेको भेरियस फ्याक्टरहरू छ। हेर्नुहोस् जस्तै यो क्यान्डलमा हामीले म तपाईँहरूलाई जस्तै हेर्नुहोस् ल एउटा सानो फेरि अर्को नलेज है, म यो सबै ड्रइङ टुल्सहरू हटाइदिन्छु, मैले यहाँ ड्रइङ टुल्सहरू यो कसरी चलाउनु भनेको सबै भनिसकेको छु है, मैले एकैचोटि भने सबै मैले जे जे लेखेको थिएँ सबै हटाउँ है। अब हेर्नुहोस् यो भनेको एकछिनको लागि हिजोको क्यान्डल मान्नुहोस् एकछिनको लागि है, एउटा च्यानल नलेज लिउँ, यो क्यान्डल छ नि यो क्यान्डल, यो हिजोको क्यान्डल मान्नुहोस्, हिजो क्यान्डलको क्लोज कहाँ थियो, रातो क्यान्डल थियो क्लोज यो एरियामा भयो है, यो हिजोको क्लोज आजको ओपन हुनुपर्छ कि पर्दैन भन्नुहोस् त, हिजो तपाईँसँग 10 रुपियाँ खर्च गरेर 10 रुपियाँ रह्यो, 10 रुपियाँ रह्यो, आज बिहान उठ्दाखेरि तपाईँसँग त त्यही 10 रुपियाँ त छ भन्ने एउटा अनुमान गर्न सक्नुहुन्छ नि होइन, कहिले काहीँ अब हराउनु त यो एक्सेप्सनल कुरा भयो है, तपाईँसँग 10 रुपियाँ नै छ भनेर तपाईँको आजको दिनको बिहान उठ्दाखेरिको गोजीको खल्तीमा ओपन प्राइस चाहिँ कति छ 10 रुपियाँ छ भनेर बुझिन्छ। तर कसै कोही कोही बेला कस्तो सिजन आउँछ भने कोही कोही बेला तपाईँको पैसा हराउला है, त्यतिखेर त्यसमा तपाईँसँग कति हरायो भन्ने त्यसमा तपाईँहरूलाई अस्ति कि धेरैवटा हेर्नु भनौँ न
तपाईँसँग एक धेरै पैसा छ, अब त्यो धेरै खुल्ला खुल्ली पनि छ है, त्यसमा अब 5-10 किलो हरायो भनेको त्यसमा तपाईँलाई पनि थाहा हुँदैन कति हरायो भनेको त्यसमा है, तपाईँको त्यो दिनको क्लोजिङ थाहा हुन्छ, थाहा भयो यसको लागि तपाईँलाई क्लोजिङ थाहा भयो, क्लोजिङ तपाईँलाई त्यो सबै खुल्ला गर्नुभयो 100 रुपियाँ छ है, खुल्ला खुल्ली सबै जस्ट इक्जाम्पल है, तपाईँले अब अन्यथा नलिनु होला तपाईँलाई बुझाउनुको लागि, हिजोको क्लोजिङ तपाईँसँग खुल्ला खुल्ली गरेर 100 रुपियाँ छ, अब आज ओपन पनि त 100 रुपियाँ हुनु पर्यो नि त, आज बिहान उठ्दा 100 रुपियाँ हुनु पर्यो, एउटा अनुमान लाउन सकिन्छ 100 रुपियाँ नै हुन्छ मसँग भनेर, तर मार्केटमा के हुन्छ भने जस्तै प्री ओपन सेसन हुन्छ है, भनेको 10:30 देखि 10:45 एउटा मार्केट आधाघण्टाको लागि ओपन गरेको हुन्छ, रेगुलर टाइम 11 देखि 3 हो मार्केटको, तर 10:30 देखि 10:45 भनेको एउटा एक्स्ट्रा टाइम दिएको हुन्छ मार्केटमा ट्रेडिङ गर्नलाई, त्यतिखेर मान्छेहरूले अति नै बाई गर्न खोजे, अति नै सेल गर्न खोजे भनेको त्यसमा, त्यतिखेर हिजोको तपाईँको क्लोजिङको प्राइस आजको तपाईँको ओपनिङ हुन नसक्ला भनेको कस्तो के भयो, अस्तिको दिनको क्लोजिङ यो थियो, अस्तिको दिनको क्लोजिङ यो थियो, अब यो भोलिपल्टको ओपनिङ हुनु पर्थ्यो नि त, भएन, तर ओपन कहाँ भयो अलिक यहाँ माथि भयो, हेर्नुहोस् त ओपन यहाँ भयो, ओपन यहाँ भयो भनेको यहाँनिर के भयो भनेको बायरहरू जागरुक छन्, अब केही प्रिओपनमा बेसी बायर भएको कारणले यहाँ ओपन चाहिँ अलिकति माथि भयो भनेको ग्याप अप ओपन भन्छ यसलाई, के भने मैले यो ग्याप अप माथि ओपन भयो, ग्याप राखो र अप ओपन भयो भनेको ग्याप राखो डाउन ओपनिङ भएको छैन नि त, त्यही भएर ग्याप अप ओपन भनिन्छ यहाँनिर है, जस्तै अब हामी अर्को अर्कोतिर जाउँ, अगाडि तपाईँहरूलाई यो अलिकति अप्ठ्यारो परे फेरि एकचोटि भन्छु है, तपाईँहरूलाई नलेज दिन्छु, जस्तै आजको भिडियो अलिक लामो भयो है, तर पनि के छ नलेज अब त्यसको लागि यो हो, जस्तै यो भयो एकछिन सरी, यो एउटा क्यान्डल भयो, यो के भयो ग्रिन क्यान्डल है, यो के भयो ग्रिन क्यान्डल भनेको, अब यसको विकहरू माथि बनिएन त्यसको लागि छोडिदिनु, विक बनिहरू बनियो होइन, यो के भयो क्लोज भयो, ओपन यहाँ थियो, अर्को क्यान्डल के छ ओपनिङ यहीँबाट हुनु पर्दैन, अर्को क्यान्डल बन्नलाई यहाँबाट यसरी माथि जानुपर्छ नि त, कि बढ्दाखेरि माथि जानुपर्छ कि घट्दाखेरि मुनि यसरी आउनुपर्छ है, यसको म रातो बनाइदिन्छु ल, कि घट्दाखेरि यसरी घट्नुपर्छ त्यहीँबाट, अनि त्यही भएर त यहाँबाट हामीले के भनिन्छ हाम्रो हिसाबले यो क्लोज भयो भनेको केसमा रात खण्डमा यो ओपन भयो, यो क्लोज भयो, घटेको केसमा यस्तो हुन्छ होइन, अनि हाम्रो बढेको केसमा यो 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 क्यान्डल भएर यो ओपन भयो, यो यो क्लोज मानिन्छ, तर सधैँ यस्तो हुन्छ त, यो हिजोको क्लोजिङ यो हिजोको क्लोजिङ भोलिको ओपनिङ हुन नसक्ला है, यो हिजोको क्लोजिङ यो तपाईँले फेरि ब्ल्याक अलिकति उयो होला होइन, रातो पेन कालो इङ्क युज गर्छु है, जस्तै यो हिजोको क्यान्डल भयो है, क्लोज यहाँ थियो है, मार्केट ओपनिङ माथिबाट पनि हुनसक्छ, यहाँ माथि ओपन गर जस्तै ओपनिङ यहाँ हुन पनि सक्छ भनेको, यो हिजोको क्लोजिङभन्दा माथि ओपन भयो, ग्याप ग्याप यो ग्याप त राख हो, के भयो अप हो कि डाउन हो, हेर्नुहोस् माथि ओपन भयो भनेको त्यसमा अप हो, ग्याप अप ओपन भयो, यदि यो यो क्लोजिङ हिजोको थियो होइन, यदि यो क्लोजिङ हिजोको थियो, यदि यो यो क्यान्डल बेचिनुहोस् होइन, हिजोको क्लोजिङ यहाँ थियो, यदि मार्केट यहाँबाट यसरी मुनि गयो, रातो रातो क्यान्डल फर्म भयो है, यहाँ रिजाप सरी सरी यहाँ रातो क्यान्डल फर्म भयो भनेको त्यसमा ओपन कहाँ भयो हेर्नुहोस् त, यो हिजोको क्लोजिङ थियो तर ओपन मुनि भयो, ओपन यहाँ भयो भनेको यो केसमा के भन्नुहुन्छ, ग्याप त ग्याप ठिक छ, ग्याप त हो तर अप हो र, हिजो क्लोजिङभन्दा माथि छ त ओपन भएको होइन, मुनि आएको छ, ग्याप डाउन ओपन भनिन्छ, ग्याप डाउन भने चाहिँ ग्याप अप पनि बुझाए तपाईँहरूलाई, ग्याप डाउन पनि बुझायो, ग्याप अप भनेको त्यसमा यो धेरैवटा फ्याक्टर हुनसक्छ, प्रिओपनको सेसनमा या फिर कुनै पनि न्युज रातारात कुनै पनि न्युज हुनसक्छ है, कुनै पनि कम्पनीको कुनै पनि राम्रो न्युज ग्याप अप राम्रो न्युजले हुन्छ, ग्याप डाउन भनेको नराम्रो न्युजले पनि हुनसक्छ है, धेरैवटा फ्याक्टरहरू डिटरमाइन गर्न सकिन्छ ग्याप अप र ग्याप डाउन, यदि खुसी छ मार्केट यो जस्तै एक्सवाइजेड कम्पनी जस्तै कि एबिसी कम्पनी है, आज छ क्लोजिङ दिएको छ 100 रुपियाँमा, आज 100 रुपियाँमा क्लोजिङ दिएको छ, यदि त्यो कम्पनीको राति एउटा न्युज आयो कि मार्केटले अब भोलि डिभिडेन्ड दिँदैछ अरे, जस्तै कि एक्सवाइजेड कम्पनीले भोलि डिभिडेन्ड दिँदैछ भनेको के छ, एउटा खुसीको न्युज हो कि होइन सेयर होल्डरलाई, हिजो क्लोजिङ हिजो रात आज हिजो रातिको क्लोजिङ भइरहेको थियो, राति के भनौँ भने एक्सवाइजेडले डिभिडेन्ड दिन्छु एक्स जति भयो भने 10% राख्नु न, एउटा खुसीको न्युज हो कि होइन भने चाहिँ हो, त्यतिखेर हामीले के भन्न सक्छौँ माथि ओपन हुनसक्छ भन्ने एउटा अनुमान लाउँछ, हिजोको क्लोजिङ सहयोग भन्दा माथि माथि ओपन हुने भनेको एउटा
अनुमान लगाउन सकिन्छ भनेको यदि यो त गुड न्युजको कुरा भयो ब्याड न्युज भनेको यस्तै कम ट्रेडिङ अब सक्यो क्लोजिङ भयो 100 रुपियाँमा है क्लोजिङ भयो 100 रुपियाँमा मार्केटमा राति बेलुका क्लोजिङ 3 बजेपछि मार्केट के अरे कम्पनीले के गर्यो भने रिपोर्ट निकाल्यो आफ्नो एनुअल स्टेटमेन्ट निकाल्यो त्यसमा के देखियो भने त्यसमा प्रोफिट इपिएस यदि प्रोफिट भन्नुहोस् कि इपिएस मान्नुहोस् होइन त्यतिखेर त्यसमा कम भयो प्रिभियस भन्दा कम भयो यदि लसमा गयो भनेको त्यसमा क्लोजिङ सहयोग छ भने मार्केटमा के भयो नराम्रो न्युज आयो नराम्रो न्युज आयो भनेको कस्ट त्यसमा मार्केट 100 भन्दा मुनिबाट पनि खुल्न सक्छ भनेको 90 पनि खुल्न सक्छ 95 पनि खुल्न सक्छ है त्यो भनेको त्यसमा हामीले एउटा एनालाइसिस गर्न सक्यौँ भनेको अब सेम लाइक हेर्नुहोस् ग्लोबल एउटा हाम्रो रिसेन्ट इक्जाम्पल हाम्रो रिसेन्ट इक्जाम्पल भनेको ग्लोबल आयन ब्याङ्क हेर्नुहोस् है ग्लोबल आयन ब्याङ्कको एउटा हेरौँ ग्लोबल सेम लाइक ग्लोबल म तपाईँलाई देखाउँछु ल जस्तै ग्लोबलको तपाईँहरू एउटा लास्ट इक्जाम्पल दिन्छु है अनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है केही पढ्दाखेरिको त्यसमा लाइक एन्ड कमेन्ट गर्नुहोस् र अबको भिडियो यदि यसमा तपाईँहरूले भ्यू कमेन्ट होइन तपाईँहरूको तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् है यदि तपाईँहरूले मलाई चाहिँ कसरी जान्नु तपाईँहरूले यदि यो भिडियो मन पराइदिनु भएको छैन तपाईँहरूले लाइक गरिदिनुहोस् होइन यदि नेक्स्ट यो भिडियोमा धेरै चाहिँ धेरै लाइक आयो भनेको त्यसमा म तपाईँहरूलाई ट्रेडिङ स्ट्राटेजी भन्ने छु है रिभर्सल क्यान्डलहरूको बारेमा नेक्स्ट हाम्रो क्यान्डल स्टिकमा ट्रेडिङ कतिखेर मार्केट यो जस्तै यो क्यान्डल यहाँ अलिअलि थाहा पाएको भए हामी यसो प्रोफिट हुन सक्थ्यौँ कि हामी निस्किन सक्थ्यौँ यदि यहाँ थाहा पाएको भए हामी किन्न सक्थ्यौँ भनेको केसमा धेरैवटा कुराहरू छ होइन क्यान्डल स्टिकको भाषा भनिन्छ अब जस्तै यहाँनिर के भयो बियरिस इङ्गल्फिन प्याटर्न बनिएको छ है डार्क क्लाउड कभर पनि भन्न सकिन्छ है किनकि पुरै 50% मोर देन 50% भएको छ यहाँ के भयो दुइटा प्यान यो क्यान्डल स्टिक फर्म भएको छ है यहाँनिर के भयो यो भनेको बुलिस इङ्गल्फिन प्याटर्न भयो यहाँनिर बियरिस इङ्गल्फिन भन्ने भनेको यो क्यान्डलले पनि एउटा नाम भनिरहेको हुन्छ है है अब यहाँ भनेको 3 ब्ल्याक क्लोज भयो यो पनि 3 ब्ल्याक क्लोज भयो यहाँ 3 ब्ल्याक क्लोज थियो है मार्केट अझै 3-4 दिन थियो टाइम तपाईँहरूलाई निस्किने यहाँ 3 ब्ल्याक क्लोज थियो अलिकति दिन मार्केट हल्ट हुन सक्छ घट्न सक्छ भन्ने कुरा अगाडि त्यो नोसन हुन्छ जस्तै अब लास्ट तपाईँहरूलाई मैले के दिन भनेको थिएँ ग्लोबलको इक्जाम्पल है ग्लोबलको हेर्नुहोस् त एउटा ग्यापअप ओपन भएको थियो डिभिडेन्ड डिक्लेयर गरेको थियो अस्तिको दिन हेर्नुहोस् यो रेस के भएको थियो यहाँ हेर्नुहोस् यो रातो क्यान्डल हो ओपन कहाँ भयो ओपन यो यो एरियालाई अरे सरी यो एरियालाई ओपन भन्छु अनि क्लोज यो एरियालाई भन्छु क्लोज होइन अब हेर्नुहोस् यो भोलिपल्टको ओपन त यहाँबाट यो क्लोजबाट हुनुपर्ने होइन र क्लोज जहाँबाट छ ओपन त्यहीँबाट यहाँ यो एरियाबाट ओपन भएर या फिर माथि जान्छ या फेरि मुनि आउनुपर्ने त्यो हो कि होइन भन्नुहोस् त तर के भयो हेर्नुहोस् त मार्केट यत्रो ओपन कहाँ भयो ओपन यो एरियामा भयो यहाँ हेर्नुहोस् भोलिपल्टको टाइममा ओपन यहाँ भयो क्लोज अलिकति त्यसको मुनि भयो हेर्नुहोस् यो भयो क्लोज किन त हेर्नु त यहाँबाट यत्रो ग्यापअप ओपन किन भयो भन्दाखेरि त्यसमा डिभिडेन्ड डिक्लेयर गरेको थियो हेर्नुहोस् 16% 14% डिभिडेन्ड बोनस सेयर डिभिडेन्ड र 2% क्यास डिक्लेयर गरेको थियो फेरि त्यसको पनि ग्यापअप ओपन भयो हो धेरैवटा यहाँ पनि ग्यापअप ओपन भएको छ है अब तपाईँहरूले पनि यसरी सिक्नुहोस् होइन अब तपाईँहरूले पनि जान्नुहोस् अब नेक्स्ट भिडियोमा म तपाईँलाई ट्रेडिङ स्ट्राटेजी भन्नेछु होइन रिभर्सल प्याटर्नहरूको बारेमा होइन तपाईँहरूले अब लाइक सब्सक्राइब गरिदिनुहोस् है नयाँ यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस् धन्यवाद आजको लागि धन्यवाद